आफ्नै बुवाले आन्द्रा भुँडी निस्किने गरी खुकुरी प्रहार गरिसके पश्चात मर्नुभन्दा केही समय अघि जीवन राईले यस्तो भनेका रहेछन्। दुश्मन भनेको टाढाको मान्छे होइन, आफ्नै बुबाले आफ्नै छोराको आन्द्रा भुँडी निस्किने गरी चाहिँ खुकुरी प्रहार गरिसके पश्चात छोरा अस्पतालमा लिएर जाँदाखेरि अस्पताल पुगेको 3-4 घन्टा नबित्दै छोराको मृत्यु भयो। त्यही बिचमा उनले जीवन राईले आफ्नो आमालाई धेरै पटक सम्झिरहेका रहेछन्। उक्त भिडियोले हामी प्रष्ट बुझ्न सक्छौँ। मान्नुको लागि जन्माउनु भन्दा त किन होइन, अब जन्माएर त्यति सजिलै हुँदैन होइन, कति धेरै कष्ट हुन्छ, दुःख हुन्छ, त्यो गरेर अब त्यत्रो बनाएर मार्नु भन्दा त बरु त्यो दुःख नै नगर्दा राम्रो नि, त्यो दुःखै नगरेको भए हुन्थ्यो होइन। त्यही ठाउँ जुन ठाउँमा म उभिएको छु, यहाँ खुनहरू छरिएको छ, यहाँबाट उहाँहरूको झगडा सुरु भएको र यहाँदेखि चाहिँ कुद्दै कुद्दै सायद छोराले चाहिँ आफ्नो ज्यान बचाउनको लागि चाहिँ करिब 50 मिटर ओर म आइसकेँ कुरा गर्दा गर्दै। यहाँनिर चाहिँ जीवन राई चाहिँ यो ठाउँमा लडेछन् र यो ठाउँमा लडिसके पश्चात उनले भने मेरो मम्मीसँग एकचोटि कुरा गराइदिनु, म एकचोटि मम्मीसँग कुरा गर्छु भने सबैलाई अनुरोध गरे, तर अब सबैजना आत्तिएको थियो होला त्यति बेला, उनको मम्मीसँग कुरा गराउन सकेनन् होला। जीवन राईले चाहिँ अलिकति उहाँको घरमा कोही आफ्नो मान्छे आफ्नो आमा नभइसके पश्चात यो बाख्रा देखिराख्नु भएको छ, यो बाख्रा पाल्थे, यो बाख्रालाई घाँस काट्थे, आउँथे अनि खाना हतार हतार पकाएर पढ्नको लागि स्कुल जान्थे। यही क्रम उनको जारी थियो, उनको दैनिक यसरी नै चलिरहेको थियो। तर के थाहा, आफ्नै बुवाले चाहिँ उनको हत्या गर्छ, जीवन राईको हत्या गर्छ भन्ने कुरा उसलाई के थाहा, मेरो आफ्नै बुवा चाहिँ मेरो दुश्मन हुन्छ भन्ने सायद जीवन राईलाई थाहा थिएन। थाहा भइदिएको भए सायद उहाँ आउनुहुन्न थियो होला। योभन्दा पहिला उहाँ आफ्नो हजुरबुवा हजुरआमासँग चाहिँ सँगै बस्नु हुँदो रहेछ, यहाँ बुवा एक्लै हुनुहुँदो रहेछ। सायद उहाँलाई बुवाको माया लाग्यो होला, बुवा एक्लै हुनुहुन्छ म गएर सघाउँछु भनेर चाहिँ आएर यहाँ बस्नुभयो। बसेको एक महिना नबित्दै बुवाले नै आफ्नै छोराको विवश रूपमा हत्या गरिदिए र यही ठाउँ हेर्नुहोस्, यो जुन ठाउँमा जीवन राई एकदमै धेरै तडपिरहेका थिए, उनको जुन आन्द्राहरू चाहिँ बाहिर निस्केको थियो, खुनहरू बगिरहेको थियो। कस्तो बुवा भन्नु, बुवा भन्नु कि के भन्नु होइन, अब आफ्नै घरमा आफ्नै छोराछोरी आफ्नो आमा बुवादेखि असुरक्षित हुन्छ। उनको हत्यारा बुवाले त्यो आफ्नो छोराबाट निस्किएको तातो खुन अनि छोराको शरीरबाट निस्किएको आन्द्रा टुलु टुलु हेरिरहे, साथमा खुकुरी पनि भिरिरहे। कति निर्दय बुवा होला हामी यो कल्पना पनि गर्न सक्दैनौँ। जीवनलाई चाहिँ उसको बुवाले यस्तो गरेको छ अनि आन्द्रा बाहिर निस्केको छ, यस्तरी ल छ कहाँ छ भनेको, मैले अनि उयाँ पर गिरनमा छ भने अनि त्यहाँदेखि मैले अनि म एक्लै थिएँ घरमा त्यतिखेर, अनि अरूहरू सबै सुतिसकेको थियो, हजुर अरू मान्छे पनि थिएन खासै, मान्छे भनेको म थिएँ अनि मेरो नानी थियो, नानी सुतिसकेको थियो, मेरो छोरा सुतिसकेको थियो, अनि तल्लो घरमा एकजना भाइ थियो, त्यो पनि त्यो भाइलाई पनि बिरामी भएर ऊ पनि चाँडै सुतेको थियो। अनि त्यतिखेर मैले उसलाई जोडले कराउँदा कराउँदाखेरि मैले जोडले कराइहालेछु, अनि कराउँदाखेरि चाहिँ त्यो भाइ उठ्नुभयो, अनि के भयो भन्दाखेरि यस्तो यस्तो भयो अरे भन्यो, अनि त्यहाँदेखि हामी सबैजना भएर कुदेर आउँदा चाहिँ ऊ यस्तो गरेर यस्तो एउटा यस्तो थियो अनि एउटा चाहिँ यस्तो थियो अनि लडिरहेको थियो क्या, यस्तो आन्द्रा यता निस्केको थियो अनि यता पनि काटेको थियो, अनि जीवन जीवन भनेर कराउँदाखेरि एकचोटि चाहिँ भन्यो, त्यति एकचोटि चाहिँ भन्यो हजुर। अनि त्यतिखेर तपाईँ आउँदाखेरि तपाईँलाई चाहिँ यहाँ कसले खबर गरेको, त्यो उसको साथी, हामी त सानै सानै भन्छौँ, उसको नाम चाहिँ के हो, उसले चाहिँ तपाईँलाई खबर गर्यो। यो घटना चाहिँ कति बजीतिर घटेछन् त्यतिखेर, यो घटना चाहिँ तपाईँले थाहा पाउँदा कति बजेको, यहाँ आइपुगेर घडी हेर्दाखेरि चाहिँ 8:50, 51:52 भएको थियो। भनेपछि यो घटना घटेको पनि त्यही आसपासको बेलामै भएछ होइन, रातिको समयमा हो, रातिको समय त्यही भएर थाहा भएन होला मान्छेहरूले त्यति, हजुर त्यही भएर थाहा भएन, अब त्यस्तो झगडा त्यसरी कराएको त्यस्तो अब सुनिएन, अनि प्रायः गरेर मान्छे सुति पनि सकेको थियो हजुर। अनि के अरे बुवाले आफ्नै छोरा मारे हो, हजुर आफ्नै छोरा है, हजुर बुवा चाहिँ अन्दाजी कति वर्षको होला नि, बुवा 35-36 होला। यो घरमा चाहिँ बाउ छोरा मात्रै बस्थे कि कसो हो, हजुर बाउ छोरा मात्रै, छोरा पनि बस्दैन थियो, बाजे बोजूसँग माथि बस्नुहुन्थ्यो, अनि छोरा चाहिँ अब बुवा अब एक्लै भयो, अब खाना खानु अब यसो बस्तीहरू पनि थियो, अनि अब टुङ्गो भएन अब बिहान बेलुका सघाउनुहुन्छ भनेर चाहिँ छोरा चाहिँ आएको 1 महिना भएको थियो होला हौ, धेरै भएको थिएन, यहाँनिर 10 पछाडि तिहार पछाडि आएको,
किन बहु छोराको त्यस्तो झगडा हुन्थ्यो कि? खोइ त्यस्तो थाहा भएन, त्यस्तो झगडा झगडा हुँदाखेरि त पहिला चाहिँ अब पहिला त बाजे बोजूसँगै बसेको, आमा विदेशमा हुनुहुन्छ, यहाँ बुवा मात्रै एक्लै नै हो। अब त्यस्तो खालको झगडा भएको केही थाहा नै भएन, राम्रै थियो। छोरा अन्दाजी कति वर्षको? छोरा त कति 62 सालको हो, कति 18 वर्ष है होला। बुवाले आफ्नो छोरालाई मार्दाखेरि अलिकति पनि खात कामेन होला है? आफ्नो सन्तानलाई मार्नु भनेको त चान्चुने मान्छेले त सोच्दैन होला, तपाईँको पनि छ होला सन्तान त, होइन? सकिन्छ होला त? त्यो त सोच्नै नसकिने कुरा हो खै। अब कस्तो बुवा भन्नु, बुवा भन्नु कि के भन्नु, होइन? अब आफ्नै घरमा आफ्नै छोराछोरी आफ्नो आमा बुवादेखि असुरक्षित हुन्छ, अब यो कुरा त सोच्न नसकिने कुरा हो, नहुनु पर्ने कुरा भयो। अब यहाँ सुन, उनले जुन मृतक जीवन राईले चाहिँ अन्तिम पटक चाहिँ आमासँग बोल्छु भन्ने खालको कुराहरू गर्यो अरे भन्ने खालको गर्यो अरे उसको साथीहरूले भन्दाखेरि, अब म आएर देख्दाखेरि त बिहोस भइसकेको थियो, बोल्नु सक्ने अवस्थामा थिएन। उनले आमासँग कुरा गर्न पाए कि पाएन? पाएन, त्यो त पाएन। अब त्यो पाएन, अब त्यो अवस्थामा देख्दाखेरि, अब देख्नु बित्तिकै अब उसको साथीहरू हामीले बोलाउन आइहाल्यो, गाउँघरतिर मान्छे खोज्नुको अब घर गुहार गर्नु अब हिँडिहाले, अनि अब मान्छे गुहारेर आउँदा ओर्दा ऊ बिहोस भइसकेको थियो। चोट चाहिँ निकै ठुलै थियो कि? चोट त अब ठुलै भन्नु पर्यो, आन्द्रा बाहिर निस्केको थियो त्यतिखेर है। हजुर, बाहिर भुइँमै झरेको थियो आन्द्रा? भुइँमा त झरेको थिएन, यस्तोमा यत्रो पोका चाहिँ निस्केको थियो, निकै ठुलै चोट थियो। अब त्यो चोट चाहिँ चोट ठुलै थियो होला सायद, त्यो आन्द्राको पोका यस्तो बाहिर निस्केकोले गर्दाखेरि यताको चोट देखिएन, अनि अब यता चाहिँ यता पनि चोट लागेको थियो यस्तोमा पनि, अनि यति यतिको थियो यता चाहिँ। भनेपछि उसको बुवाले छोरालाई मार्ने नै हिसाबले काटेको छ नि त? अब त्यो त्यस्तो देख्दाखेरि त मार्ने हिसाबले नै गरेको थियो होला कि, अब के हो, अब काट्नुपर्ने कारण केही थाहा भयो तपाईँहरूलाई? केही थाहा, अब मिलेरै बसेको थियो अगाडि त, अब केही थाहै भएन, त्यस्तो त केही थाहा भएन है। छोरो पढ्दै थियो कि? छोरो 12 पढ्दै थियो। ए, 12 पो पढिसकेको? हजुर, अब 12 एक्जाम लेख्न आँटेको थियो अब छोरोले चाहिँ। हजुर, अनि उनको आमा चाहिँ विदेशमा, कुन देशमा हुनुहुन्छ रहेछ? मलेसियामा हुनुहुन्छ आमा चाहिँ। हजुर, बुवा चाहिँ के गर्दै बस्नुहुन्थ्यो? बुवा अब त्यतिकै अब यसो यसो ज्यामी काम गर्ने हो यताउता। बुवाको नाम चाहिँ के हो? दिलकुमार राई। दिलकुमार राई, हजुर। अनि उनको आमा विदेश गएको चाहिँ कति वर्ष भएछ? उनको आमा विदेश गएको जीवन राईको आमा 1 हुन लाग्यो। ए, 1 भर्खरै पो रहेछ होइन? उसको अरू दिदी बहिनी चाहिँ छैनन् सन्तान? छैन, ऊ एउटा मात्रै हो, जीवन एउटा, जीवन एउटै मात्रै। हजुर, एउटै मात्रै हो, आमा विदेशमा। हजुर, यहाँनिर चाहिँ उनीहरूको आफ्नै घर हो कि? आफ्नै घर हो। ए, भाडामा बसेर? आफ्नै भाडामा बसेर। जुन जीवन राईको बुवा हुनुहुन्छ नि दिलकुमार राई, उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो भन्दा पहिला यसो गाउँमा अलिकति झै झगडा गर्ने, रक्सी सक्सी खाने? जहाँ रक्सी त खानुहुन्छ उहाँले, अब खाइराख्नुहुन्छ, अब धेरै नखानु भाइ भनेर, म त भाइ भन्थे, अनि अब धेरै नखानु भनेर, म त त्यस्तो अब म छोरी मान्छे हो होइन, अब म पनि घरमा अब एक्लै नै छु नानीसँग, अनि त्यसले गर्दाखेरि अब धेरै अब उहाँसँग नजिक हुने कुरा पनि हुँदैन थियो, म बहिनी हुँदा चाहिँ नजिकै थियो हाम्रो सम्बन्धहरू, अब बहिनी गएपछि चाहिँ म त्यति खासै आउँदिनँ थिएँ, खासै बोलाउँदिनँ पनि थिएँ, काममा मात्रै बोलाउँथेँ, अब मन नखाइसक्दिनँ भन्ने कुरा गर्नुहुन्थ्यो अरे अरूसँग चाहिँ, नखानु भनेर अरू दाजुभाइहरूले सम्झाउँदाखेरि चाहिँ म त्यो नखाइकन सक्दिनँ भन्नुहुन्थ्यो अरे, अब खानुहुन्थ्यो त्यो त। झै झगडा चाहिँ कतिको गर्थ्यो बाहिर? झै झगडा त अब त्यस्तै हो, खाने मान्छे अब खाएको बेलामा गरिहाल्ने, अनि एकछिन छोडेपछि फेरि मिल्ने, त्यस्तै। एउटा कुरो नि, सन्तान मार्नको लागि जन्माइन्छ भने त बरु जन्म नै नदिएको भए हुन्थ्यो नि, होइन? त्यो त मार्नुको लागि जन्माउनु भन्दा त किन, होइन? अब जन्माएर त्यति सजिलै हुँदैन, होइन? कति धेरै कष्ट हुन्छ, दुःख हुन्छ, त्यो गरेर अब त्यत्रो बनाएर मार्नु भन्दा त बरु त्यो दुःख नै नगर्दा राम्रो नि, त्यो दुःखै नगरेको भए हुन्थ्यो, होइन? किन छोराको व्यवहार चाहिँ कस्तो थियो? अलिकति बाउसँग झगडा गर्ने टाइपको कि अरूसँग झगडा गर्ने खालको कि? त्यस्तो त देख्यौँ न। अब काम गर्ने अब बाख्रा थियो, सुँगुरहरू छ, सुँगुरहरू थियो, यहाँ छोराले गर्थ्यो, छोराले गर्ने हो, घाँस काटेर ल्याउने बाउ अब त्यस्तै हो, खाने मान्छे घरिघरि अब कता कता अब बाहिर साथीहरूसँग जाने, अब गाउँतिर है, अब टाढो त नजाने, अब यस घरको म्याक्सिमम काम चाहिँ छोराले गर्थ्यो, छोरा हुँदा चाहिँ छोराले नै गर्थ्यो। अब छोरा हुनु त आएको 1 मात्रै भएको थियो, तर सबै काम गर्थ्यो, घाँस काटेर लिएर स्कुल जान्थ्यो,
अनि खानाहरु चाहिँ बाउले बनाएर दिन्थ्यो कि छोराले? आफै बनाएर खानु पर्ने, अब बाउ त अब उसको काममा हिँडिहाल्ने। ए, छोराले नै गर्थ्यो भनेपछि छोरा पनि त्यस्तो बिग्रिने टाइपको मान्छे चाहिँ होइन रहेछ है? त्यस्तो बिग्रिएको थिएन जस्तो लाग्छ। अब हुनु त अब हामीसँग बोल्दाखेरि अब थाहा हुन्छ नि त घरमा, अब ऊ को कुन कस्तो खालको सँग देख्दाखेरि त त्यसरी गरेर हिँडेको चाहिँ देखिनँ मैले। नराम्रो बोलेर अब त्यसरी झगडा गरेर ठुलो मान्छेहरूसँग त्यसरी नराम्रो बोलेर हिँडेको चाहिँ देखिनँ। जस्तो यो घटना भएको बेलामा एक्कासी त्यो कुराहरू आउँदा त गाउँमा त पुरै सबै मान्छे आत्तियो होला नि त होइन? आत्तियो, अब त्यो अवस्थामा देख्दाखेरि नआत्तिने त को हुन्छ होला र? आत्तिहालिन्छ। उनको अरू आफन्तहरू चाहिँ कोही रहेन रहेछ? आफन्तहरू जीवन रहेको आफन्त भनेको हामी नै हो। ए, तपाईँ? हजुर, म चाहिँ उहाँको जीवन राईको चाहिँ म ठुलो मम्मी पर्छु पर्नु चाहिँ। ए अँ, ठुलो मम्मी हो म। अनि तपाईँकोमा त आफ्नै चाहिँ होइन, हाम्रो ससुराहरू चाहिँ दाजुभाइ हो। तपाईँकोमा त आउनुहुन्थ्यो होला नि त? अँ, कहिले काहीँ आउनुहुन्थ्यो, अब खासै बुवाले अब गाली गर्नुहुन्थ्यो त्यही खा आउनुहुँदैन थियो। बाउले अन्त कहीँ नजा भन्नु? अब त्यस्तै होला, कहिले काहीँ आउनुहुन्थ्यो, आउनुहुन्थ्यो, यसो बस्नुहुन्थ्यो डेमा, यसो त्यसो के छ भनेर अब भन्नुहुन्थ्यो। अनि अब मैले नै अब सोध्ने कुरा अब सोधिहाल्थेँ, उसले नि भन्ने कुरा भनिहाल्थ्यो, गइहाल्थ्यो, बस्दैन थियो खासै। यहाँ देख्नेहरूले के उनको साथीहरूले भनेछ नि, जीवन रायलाई खुकुरी प्रहार चाहिँ घरैबाट गरेको भन्ने खालको कुरा? यो ब्लड खसेको हेर्दाखेरि चाहिँ घरमै गरेको रहेछ। अब त्यो हामीले देख्यौँ न, अब अँधेरो रातिको कुरा हो होइन? छोरासँग त बाउको त्यत्रो ठुलो रिसिभ त नहुनु पर्ने सँगै लिएर गएको थियो होइन? यहाँनिर दाजुहरूले सोध्दै हुनुहुन्थ्यो कसरी तिमीले तिम्रो छोरालाई यसो गरेको भन्दाखेरि खै केही बोलेको सुनिनँ मैले। बोलेको सुनिनँ मैले। हस्पिटल लैजाउँ चाहिँ भन्दै थियो, हस्पिटल लैजाउँ भनेर चाहिँ भन्दै थियो, तर किन अब के भनेर अब उयो गर्यो भनेर चाहिँ मैले भनेको सुनिनँ। यहाँ एम्बुलेन्स चाहिँ कति समयमा आइपुग्यो? एम्बुलेन्स भन्दा पनि इलाम जान्छ एउटा ट्याक्सी यहाँ सीतली दानाबारीको, त्यो ट्याक्सी चाहिँ पेसेन्ट पुऱ्याएर फर्किँदो रहेछ, अनि त्यही गाडीलाई रोकाएर अनि एम्बुलेन्स पनि तलदेखि झिकायौँ, अनि त्यहाँदेखि आउँदै गर्छ तलदेखि एम्बुलेन्स, यहाँदेखि ट्याक्सीमा लाँदै गर्ने भनेर चाहिँ उसको दाजुहरूले अब यहाँनिर चेपेर चाहिँ यसरी काखमा राखेर यसरी सुताएर अडाएर लगेको। अनि बाटोमादेखि यहाँको स्थानीय एकजना दाइले भन्नुहुन्थ्यो एम्बुलेन्स पनि यो ठाउँको लागि एउटा छुट्याएको रहेछ, तर एम्बुलेन्स चाहिँ यहाँ नराखेर चाहिँ तलै झापातिर राखेको भन्ने खालको कुराहरू गर्नुभयो होइन? त्यो एम्बुलेन्स आउनको लागि चाहिँ ढिलासुस्ती भयो भन्ने खालको कुराहरू गर्नुभएको थियो। एम्बुलेन्स आउनु चाहिँ कति टाइम लाग्यो भनेर सोधेँ त्यहाँदेखि चाहिँ मैले चाहिँ तपाईँलाई। अब त्यो कति टाइम लाग्यो भन्दाखेरि अब घटना यहाँनिर हामीले देखिसकेपछि, त्यो घटना घटेको हामीले यो थाहा पाएर देखिसकेपछि त्यो 10-15 मिनटको समयभित्र हामीले त्यो ट्याक्सीमा लगाएर पठायौँ होइन? अब त्यो एम्बुलेन्स चाहिँ तलै मात्रै भेट्यो होइन? तलै भन्दाखेरि पनि बाइचान्स त्यो गाडी नआएको भए त तपाईँले लिएर पनि जानु पाउनुहुन्न थियो होला होइन? होला, त्यो गाडी त बोलाएर पर्थ्यो, त्यसरी अब बोकेर लाने अवस्था थिएन होइन? अब अनि जो जब घटना घट्यो यहाँनिर होइन, अनि कति घन्टा पछि चाहिँ जीवन राईको मृत्यु भयो? लगभग अब बेलुकाको साँझको 8:52 हामीले यहाँनिर देखेको भने त्यसरी गरेर हस्पिटल पठायौँ भने, मैले कल गर्दाखेरि बिहानको 3 बजे मैले कल गर्दाखेरि चाहिँ प्राण सकियो भनेर भन्दै हुनुहुन्थ्यो, लगभग 2:30 सकियो होला। भनेपछि कति घन्टा? 7-8 घन्टा होइन? 7-8 घन्टा पछि जीवन राईको मृत्यु भयो, 5-6 घन्टा होइन? त्यसपछि मृत्यु भयो। उसको बुवाले केही बोलेन है? खै अब त्यो बोलेन, अब यहाँनिर त अहिले त बोल्यो होला नि त प्रहरीले, त्यो त खै गर्नुभयो होला, हामीलाई त थाहा भएन। म अब त्यस्तो अब उहाँको चाहिँ उहाँको ठुलो मम्मी म भए पनि म मात्रै छु क्या यहाँनिर, अनि उहाँ परिवार चाहिँ सबै माथि हुनुहुन्छ। प्रहरीले लगिसके पछाडि फेरि चाहिँ आउनु भएन, देखाउनु छैन, आएको छैन। त्यो खुकुरी चाहिँ साथमै बोक्नुहुन्थ्यो, अनि त्यहाँदेखि अब त्यस्तै खाने नसामा अब त्यो खाने मान्छे अब कतिखेर कुन तालमा हुन्छ, आफ्नै छोरालाई त त्यसो गर्यो भने अब अरूलाई त के बेर होइन, अब त्यो भयो, अनि त्यही भएर पनि
हामी चाहिँ अब यो घटना घटेको स्थलमा एकैजना मात्रै भएर सुन्नु बित्तिकै खुर्रै कुदेर आउने कुरो चाहिँ भएन, एक दुईजना बटुलेरै आउनु पर्यो। यो यो बाख्रा पालेको छ नि जीवन राईले पालेको हो कि कस्तो? उसको बुवाले पालेको, अब बुवाले भनौँ न अगाडि बुवा थियो, बुवा थियो बाख्रालाई घाँस काट्ने, अब यो लगाउने, स्कुल जाने जीवन राईले। हजुर